सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शक वृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् प्रचण्ड भन्दा ओली नै ठीक, अग्रगामी कदम, साहसिक निर्णय। हाम्रो नजरमा यो अग्रगामी कदम हो, यो ठूलो राजनीतिक कदम हो। हिन्दू राष्ट्र र राजतन्त्र चाहनेलाई गणतन्त्रको बाटो नै गलत। अब नयाँ ढङ्गबाट अगाडि बढौं भन्ने म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु। विद्युतको अभाव छैन, हुँदैन लोड सेडिङ। प्राविधिक हुन् या अरू समस्या हुन्, त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। तर यी प्रसंग सुरु गर्नु अघि देशभरका ताजा खबरहरू। 8औं राष्ट्रिय पोसाक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। शुक्रबार युवाहरूले राष्ट्रिय पोसाक सहित काठमाडौँमा मार्च पास गरी दिवस मनाएका हुन्। हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय पोसाक हाम्रो पहिचान भन्ने मूल नाराका साथ उनीहरूले सांस्कृतिक पहिचान सहितको पोसाकका साथ र्यालीमा सहभागी भएका थिए। ढाका र भातगाउँले टोपी, दौरा सुरुवाल, गुन्यौ चोली लगाएका युवा युवतीहरूले नेपाली झण्डा र बाजा गाजा सहित मार्च पास गरेका हुन्। पछिल्लो समयमा नेपाली मौलिक संस्कृतिलाई विदेशी संस्कृतिले धराशायी बनाएकोले नेपालको संस्कृति, सभ्यता र धरोहरलाई विश्व समुदायमा उजागर गर्न राष्ट्रिय पोसाक दिवस मनाइएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताउनुभयो। र विशेषतः राष्ट्रिय पोसाक दिवस मनाउनुको एउटै मात्र कारण के हो भने हाम्रा मौलिकता, हाम्रा संस्कृति विदेशी विदेशी संस्कृतिले चाहिँ धराशायी बनाएको यो पछिल्लो अवस्थालाई हामीले मूल्याङ्कन गर्दै नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको धरोहरहरूलाई चाहिँ विश्व जगतमा उजागर गर्नको लागि हामीले यो राष्ट्रिय पोसाक दिवसको सुरुवात गरेका हौँ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको आयोजनामा भएको मार्च पास माइतीघर मण्डलाबाट सुरु भएर नेपाल कला परिषद हुँदै माइतीघरमै पुगेर टुङ्गिएको थियो। नेपाली पोसाक संरक्षण गर्ने उद्देश्यसहित पुस 17 गतेका दिन नेपाली पोसाक दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा लैजाने लक्ष्यमा सफलता प्राप्त भइरहेको बताउनु भएको छ। अंग्रेजी नयाँ वर्ष सन् 2021 को उपलक्ष्यमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घको विकास लक्ष्य अनुरूप सन् 2020 मा नेपाललाई निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएको बताउनु भएको हो। मुलुकमा नवनिर्माणको चौतर्फी अभियान चलाइएको भन्दै पूर्वाधारका क्षेत्रमा विगतको तुलनामा निकै अघि बढ्न सफल भएको प्रधानमन्त्री ओलीले दावी गर्नुभएको छ। सन् 2020 मा कोरोना भाइरसको क्षति तुलनात्मक रूपमा कम गर्न नेपाल सफल रहेको र महामारीबाट नागरिकलाई बचाउन सरकारले अवलम्बन गरेका उपायलाई साथ दिँदै सुरक्षित रहन पनि उहाँले आग्रह गर्नुभएको छ। उहाँले समृद्ध देश निर्माण गरी जनतालाई सुखी बनाउने, राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्यतिर अघि बढिरहेको भन्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न स्थिर राजनीति अपरिहार्य भएको बताउनु भएको छ। भर्खरै विदा भएको सन् 2020 मा नेपाललाई हामीले निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएका छौँ। संयुक्त राष्ट्रसङ्घको विकास लक्ष्य अनुरूप सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गर्ने सफलतातर्फ हामी उन्मुख छौँ। हामीले यही अवधिमा विकासका केही दूरगामी योजनाहरू थालनी गऱ्यौँ भने जनताको जीवनमा प्रत्यक्ष परिवर्तन महसुस गराउने केही आयोजनाहरू सम्पन्न गऱ्यौँ। 5 वर्ष अघिको विनाशकारी भूकम्पबाट ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणलाई एकाध बाहेक निष्कर्षमा पुर्याउने सफलता प्राप्त गरेका छौँ। व्यवसायका लागि सुरक्षित राष्ट्रका रूपमा हाम्रो स्थान केही माथि पुगेको छ भने आयात कटौती र निर्यातमा केही वृद्धि गरी हामी सुदृढ अर्थतन्त्रको जग बसाल्न सफल भएका छौँ। फलस्वरूप आपसमा निराशा बाँडेर बस्ने हाम्रो सामाजिक प्रवृत्ति सुशासन र समृद्धितर्फको बहसमा केन्द्रित हुन थालेको छ। समृद्ध नेपाल, सुखी नेपालीको यो राष्ट्रिय आकांक्षा पूरा गर्न
सुस्थिर राजनीति अपरिहार्य छ। तर अव्यवस्था र अनिश्चयबाट लामो समय गुज्रेको मुलुकलाई विकास र समृद्धिमा लैजाने काममा हामीले अनेक व्यवधानहरूको सामना गर्नु पर्यो। यसका बावजुद मुलुक निर्माणको प्राथमिकताबाट विमुख व्यक्तिहरूका निजी आकाङ्क्षाहरूले सृजना गरेका अवरोधहरूलाई छिचोल्दै राष्ट्रको साझा आकाङ्क्षा पूरा गर्ने बाटोमा हामी अविचलित निष्ठासाथ अघि बढिरहेका छौँ। अर्को नयाँ वर्षको सङ्घारमा पुग्दासम्म विकास र समृद्धिका लागि हामीले बसालेको जग अझ देखिने गरी थप उचाइमा पुग्नेछ। राष्ट्रिय समृद्धिका यी पाइलाहरूलाई उचाइमा पुर्याउने सरकारको यस अभियानमा सम्पूर्ण पेशा क्षेत्र वर्ग र समुदायका दिदीबहिनी तथा दाजुभाइहरूको साथ रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। मुलुक निर्माणको प्राथमिकताबाट विमुख व्यक्तिका निजी आकाङ्क्षाले सिर्जना गरेका अवरोधलाई छिचोल्दै राष्ट्रको साझा आकाङ्क्षा पूरा गर्ने बाटोमा अविचलित निष्ठासाथ अघि बढिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आगामी दिनमा राष्ट्रिय आकाङ्क्षा पूरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र व्यावहारिक रूपमा सबलीकरण तथा संविधानको प्रभावकारी कार्यान्वयन एवं सामाजिक जागरण र उत्थानका कामलाई प्रभावकारी ढङ्गबाट अघि बढाउँदै सुशासन र विकासको बाटोबाट अघि बढेको उल्लेख गर्नुभएको छ। बागमती प्रदेश मन्त्री परिषदको शुक्रबार बसेको बैठकले 4वटा निर्णयहरू गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले माघ 7 गतेका लागि प्रदेशसभाको हिउँदे अधिवेशन आह्वानका लागि सभामुख समक्ष सिफारिस गरेको बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री एवं प्रवक्ता कैलाश ढुङ्गेलले बताउनुभयो। यस्तै चितवनको राप्ती नगरपालिकालाई जग्गा लिजमा उपलब्ध गराउने, मन्त्री परिषद प्रशासन तथा विधेयक समितिमा पेश भएको प्रदेश भ्रमण खर्च नियमावली 2077 स्वीकृत गर्ने र मन्त्री परिषद प्रशासन तथा विधेयक समितिमा पेश भएको प्रदेश पर्यटन विकास सम्बन्धमा छलफल गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय भएको प्रवक्ता ढुङ्गेलले बताउनुभयो। बैठकले चाहिँ अब विशेष गरी 4वटा कुरालाई आज अनुमोदन गरेको छ। त्यो 4वटा कुरामध्ये चाहिँ प्रदेश सभाको 7औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा चाहिँ अब यहाँबाट सभामुखज्यूलाई त्यो प्रदेश सभालाई जानुपर्ने सूचना जान्छ। एउटा अब अधिवेशनकै कुरा छ। अनि राप्ती नगरपालिका चितवनलाई लिजमा जग्गा उपलब्ध गराउने सम्बन्धमा चाहिँ त्यो आज हामीले मलाई उपलब्ध गराउने सम्बन्धमा चाहिँ निर्णय गरेको छ। तेस्रो निर्णय चाहिँ मन्त्री परिषद प्रशासन तथा विधेयक समितिमा छलफल गरी पेश भएर आएको प्रदेश भ्रमण खर्च नियमावली 2077 स्वीकृति गर्ने सम्बन्धमा स्वीकृत भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि जुन पदाधिकारीहरू भ्रमणमा जानुहुन्छ, जुन उद्देश्यको लागि जानुहुन्छ, त्यो भ्रमण जाने चाहिँ स्वीकृति गर्ने को भन्ने नियम बनाउनु पर्ने भएको छ। त्यो भएको छ। र अर्को चाहिँ 4वटा चाहिँ उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयसँग सम्बन्धित छ। मन्त्री परिषद प्रशासन तथा विधेयक समितिमा छलफल गरी पेश भएको प्रदेश पर्यटन विकास सम्बन्धमा छलफल गर्न बनेको विधेयक प्रदेशमा पेश गर्ने स्वीकृति दिने सम्बन्धमा स्वीकृति भएको छ। यिनै 4वटा निर्णय चाहिँ आजको बैठकले। अधिवेशन चाहिँ कहिले हुने भन्दैछु? अधिवेशन त 7 गतेको लागि सिफारिस हुन्छ। 7 गते बागमती प्रदेशमा नेकपा विभाजनको प्रभावस्वरूप मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेशसभा सञ्चालनको तयारीमा जुट्दा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावलाई चासोका साथ हेरिएको छ। नेपालमा आज थप 426 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा 153 जना महिला र 273 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,61,019 पुगेको छ। यस्तै कोरोनाको कारण थप 8 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1864 पुगेको छ। नेपालमा थप 748 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म 2,53,107 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 6,048 जना आइसोलेसनमा रहँदा 367 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 19,37,702 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपालको पानीको स्रोतलाई संरक्षण गर्न नेपाल सरकारले अहिले नै ध्यान दिनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। काठमाडौँमा भएको दक्षिण एसियाको जलस्रोत र नेपाल दृष्टिबारे अन्तर्क्रियामा सहभागी भएका वक्ताहरूले पानीको उपयोगको प्राथमिकता बताउँदै स्रोत संरक्षण गर्न आवश्यक भएको बताएका छन्। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले नेपालको जलस्रोतलाई विद्युत उत्पादनमा मात्रै जोड दिनुभन्दा खानेपानी, सिँचाइ लगायतको क्षेत्रमा उपयोग गर्नका लागि सबैभन्दा पहिला स्रोत सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। पावरमा चाहिँ अब हामी हाइड्रो पावर भनेर पानीलाई चाहिँ हामीले पानीको सबैभन्दा ठुलो प्रयोग त विकल्प रहित प्रयोग त खानेपानी पाएन भने चाहिँ मान्छे मर्छ। त्यो 2 दिन 3 दिन 2 दिन खानेपानी पाएन भने मान्छे मर्छ। त्यतिकै त्यस्तो नमरि नै हाल्ने। अब उहाँको गाउँमा बिजुली छैन, मर्या छैन मान्छे। त्यसकारण त्यो पानीको त्यो अधिकार पहिला सुरक्षित हुनुपर्छ। सबै नेपालीलाई शुद्ध खानेपानी, आवश्यक पर्ने खानेपानी चाहिँ एकजनालाई खाने नुहाउने समेत गरेर अहिले चाहिँ अब सबै इन्टरनेसनल स्ट्यान्डर्ड 45 हो, चाहिँ 25 भनेको छ, 25 लिटर प्रतिदिन भनेको छ। त्यो पनि अब सहरमा बस्ने 200 खर्च गरिदियो अनि गाउँ बस्ने 2 गर्यो भने 25 हुन्छ औसत। त्यस्तो होइन, सबैलाई पुग्ने गरी चाहिँ पानीको सुनिश्चितता गर्नुपर्छ। अन्तर्क्रियामा जलस्रोत विज्ञ दीपक गेवालीले पानीको स्रोतमा नै संरक्षण र व्यवस्थापन गर्न नसके नेपालले भविष्यमा ठूलो क्षति बेहोर्नुपर्ने बताउनुभयो। नेपालले पानीको रणनीतिक स्रोतको व्यवस्थापन र उपयोग गर्न सके लाभ हुने उहाँको भनाइ छ। भारतको नीति ब्रिटिस भारत हुँदादेखिको आजसम्म परिवर्तन भएको छैन। त्यो के हो भने पानी र बिजुली भनेको रणनीतिक स्रोत हो। अस्ति भर्खर चाहिँ नगरकोटमा हाम्रो जर्साभरलाई लेक्चर दिनु पुग्नु मैले त्यो पानी र बिजुलीको रणनीतिक स्रोतको बारेमा दिनु परेको थियो। रणनीतिक स्रोत भनेको के हो भने त्यो बजारको नियमबाट चल्दैन। रणनीतिक स्रोत भनेको यस्तो हो जुन चिज तपाईँले प्रयोग गरेर अरू फाइदा अरू क्षेत्रमा हुन्छ। तपाईँले सही मात्रा सही हिसाबले पानी व्यवस्थापन गर्नुभयो, ऊर्जा व्यवस्थापन गर्नुभयो भने त्यसबाट चलेका कल कारखाना, त्यसबाट भएका चाहिने स्वच्छ चाहिने बालबालिका जसले चाहिने डिसेन्ट्री सिसेन्ट्री भोग्नु पर्दैन होइन, त्यसबाट चाहिने चलेका हाम्रा कृषि पशुपालन हो, तिनमा प्रयोग हुने चिजहरूलाई रणनीतिक स्रोत भनिन्छ। जुन भारतको सही नीति छ, भारतको उसको आन्तरिक कि चाहिने जहाँबाट हुन्छ बिजुली पानी आउँछ त्यसलाई सकेसम्म परल मोलमा ल्याउने, ताकि आफ्ना उद्योग धन्दाले प्रयोग गरेर आफ्नो चाहिने उत्पादकत्व बढोस्। यो उहाँहरूको नीति हो, यो सही नीति हो। त्यो हामीले पनि त्यही नीति लिनुपर्ने। तर हामी चाहिँ बिजुली निर्यात गरेर भुँडी गनाएर चाहिँ नि अरब सेठ जस्तो चाहिँ नि कामै नगरिकन बस्ने होइन, हाम्रो नीति चाहिँ त्यो भएको छ। पानीको स्रोतलाई विद्युत उत्पादनसँग मात्रै जोडेर हेर्दा नेपालको स्रोत नै गुम्न सक्ने अवस्था आउनेमा सचेत हुनुपर्नेमा पनि विज्ञहरूले जोड दिएका छन्। पानीलाई विद्युत बाहेकका अन्य क्षेत्रमा समेत उपयोग गर्न सकेमा अधिकतम लाभ लिन सकिने पनि विज्ञहरूले बताउँछन्। गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले संसद विघटन गरेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता समेत रहनुभएका गृहमन्त्री थापाले शुक्रबार नेकपा निकट ललितपुर जिल्ला कमिटिको आयोजनामा ललितपुर महानगरी बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देशमा स्थायित्व ल्याउन सरकारले संसद विघटन गरेको बताउनु भएको हो। सरकारले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय गरेसँगै यो कदम संवैधानिक हो वा असंवैधानिक हो भन्ने विषयमा निकै ठूलो बहस भइराखेको तर सरकारले अग्रगामी कदम चालेको बताउनुभयो। ठूलो कदम पार्टीले सरकारले लियो, मध्यावधि निर्वाचनमा जाने, संसदलाई विघटन गर्ने। यो संवैधानिक हो कि यो असंवैधानिक हो, यो प्रतिगमनकारी कदम हो कि यो अग्रगामी कदम हो भन्ने अलि ठुलो बहस छ। हाम्रो नजरमा यो कदम यो अग्रगामी कदम हो, यो ठुलो राजनीतिक कदम हो। देशमा फेरि स्थायित्व ल्याउनको निम्ति र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति यो अपरिहार्य थियो। त्यसैले आज हामीले हाम्रो अगाडि हामीले कुन नीतिको कुन कदमको समर्थन गर्ने, आज एक थरी साथीहरूले भनिरहेछन् संसदको पुनर्स्थापना। हामी त्यो नीतिले देशमा स्थायित्व ल्याउन सक्छ या नयाँ संसदको चाहिँ स्थापनाले देशमा स्थायित्व ल्याउन सक्छ? यो प्रश्नको चाहिँ ठिक जवाब हामीले दिनुपर्ने भएको छ र हामी आज यहाँ यही सवालको जवाब
दिनको निम्ति उपस्थित भएका छौँ। मलाई लाग्छ तपाईहरूले यसको जवाब दिइसक्नु भएको छ। संसद विघटन भएसँगै पार्टीभित्रको एउटा पक्ष संसद पुनर्स्थापनाको माग गर्दै पार्टीबाट अलग भएको समेत बताउनुभयो। तर पहिलाको संसदले स्थायित्व ल्याउन सक्छ या नयाँ संसदले मात्र स्थायित्व ल्याउन सक्छ भन्ने कुरामा पार्टीलाई एक ढिक्का गरेर जवाफ दिनुपर्ने पनि नेता थापाले बताउनु भएको छ। उहाँले देशमा स्थिरता नचाहने पक्षले संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नेपालमा राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले नेपालमा गणतन्त्र, संघीयता तथा धर्मनिरपेक्षताको पुनरावलोकन गर्दै राजतन्त्रको पुनर्स्थापना तथा देशलाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरिनुपर्ने बताउनु भएको हो। देशमा प्रतिनिधि सभा विघटन हुनुमा वर्तमान सरकार कुनै राजनीतिक दल तथा नेताहरूका मात्र नभई 14 वर्ष अघि शुरू गरिएको गणतन्त्रको बाटो र विचार नै दोषी भएको पनि बताउनुभयो। गणतन्त्रको विकल्प खोज्दै राजादेखि विद्रोही विप्लवसम्म र कांग्रेसदेखि कम्युनिस्ट मधेसवादी सबैको प्रतिनिधित्व हुने राजनीतिक प्रणाली आवश्यक रहेको उहाँको भनाइ छ। देशको वर्तमान संकटबाट मुक्तिको निमित्त अब नयाँ ढङ्गबाट अगाडि बढौँ भन्ने म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरूले महान उपलब्धि भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौँ। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौँ जहाँ राजादेखि विप्लव माओवादीसम्म, कांग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू अटाउन सक्ने राजनैतिक प्रणालीको विकास गरौँ। देश इतिहासकै सर्वाधिक कठिन र संकटपूर्ण घडीमा गुज्रिएको भन्दै अध्यक्ष थापाले यस्तो बेलामा राजनीतिक दल र नेतृत्वहरूले जिम्मेवारीपूर्ण ढंगबाट काम गर्न नसके राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता संकटमा पर्ने बताउनु भएको छ। नेताहरूले जिम्मेवारी निर्वाह गर्न नसके आगामी दिनमा परिस्थिति राजनीतिक दल र नेताहरूको नियन्त्रण बाहिर जान सक्ने प्रारम्भिक संकेत दिइसकेको पनि अध्यक्ष थापाले बताउनुभयो। नयाँ नेपाल बनाउने नाममा हिन्दू राष्ट्रलाई समाप्त पारेको, राजतन्त्र पाखा लगाएको तथा संहिताको नाममा जात जातिलाई विभाजन गरेपछि देश देशाहीन भएको उहाँले बताउनुभयो। देश अभिभावक विहीन बन्दा देशमा विदेशीको चलखेल बढेको र नेपालको स्वाभिमान तथा सार्वभौमिकतामाथि प्रहार भएको उहाँको तर्क छ। लोकतन्त्रको नाममा लुटतन्त्र मचिएको तथा केही राजनैतिक दल र नेताहरूले सर्वसत्तावादी शासन गर्न लागेको अध्यक्ष थापाले बताउनु भएको छ। दोस्रो जनआन्दोलनमा भनियो, तर अहिले लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अङ्गहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने र देशमा केही सीमित राजनैतिक दलका नेताहरूको सर्वसत्तावादी शासन कायम गर्ने प्रयास भइराखेको छ। राजसंस्था र हिन्दू राष्ट्र राप्रपाको मात्र एजेन्डा नभई आम नेपालीको एजेन्डा बनेकाले जनताको माग र चाहनालाई सम्बोधन नगरी देश द्वन्द्वमा जान सक्ने अध्यक्ष थापाले बताउनुभयो। राजतन्त्रवादी र लोकतान्त्रिक शक्तिको एकताले नै देशमा शान्ति र स्थायित्व कायम हुने भएकाले निषेधको राजनीतिक नगरी सबै अटाउने समावेशी साझा व्यवस्थाको निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। अध्यक्ष थापाले देश बचाउन, प्रजातन्त्र, राष्ट्रियता बलियो बनाउन तथा आर्थिक समृद्धि ल्याउन राप्रपा सडकमा आएको समेत बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले पत्रकार सम्मेलन आयोजना गरी 3 वर्ष अघि नै लोड सेडिङ अन्त्य भइसकेको र फेरि लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनु भएको छ। केही सञ्चार माध्यममा अघोषित लोड सेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको साक्यले बताउनुभयो।
अहिलेको अवस्थामा केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको पनि साक्यले बताउनुभयो। उहाँले अनावश्यक रूपमा बिजुली काट्ने कुनै पनि काम नभएको र प्राविधिक कारणले बिजुली काटिँदा लोडसेडिङ भन्न नमिल्ने पनि बताउनुभयो। हामी यसमा चाहिँ हाम्रो टिम पुरै लागिराखेको छ। यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन र अबको वैशाख जेठदेखि हामीसँग त अझ बढी बिजुली बढी हुने अवस्था छ। त्यस्तो अवस्थामा हामीले निर्यात गर्नुपर्ने अवस्था छ भने अब आपूर्ति कम हुने भन्ने त सवालै छैन र यही समयमा बरु म के अरू अनुरोध गर्न चाहन्छु मिडिया मार्फत औद्योगिक क्षेत्रहरूमा र अरू व्यापारिक गैर व्यापारिक क्षेत्रहरूमा पनि यहाँहरूले अरू ऊर्जाका अन्य स्रोतहरू एलपीजी ग्यास होलान्, पेट्रोल होलान् या दाउरा होलान्, अरू कुनै पनि स्रोतहरूबाट चाहिँ यदि ऊर्जा प्रयोग गरिराख्नु भएको छ भने त्योभन्दा दक्ष ऊर्जा भनेको बिजुली नै हो। एफिसियन्ट ऊर्जा भनेको बिजुली हो। बिजुलीमा इलेक्ट्रिसिटीतर्फ चाहिँ स्विच गरेर बिजुलीको खपत बढाइदिनुहोस्। हामी त्यसलाई पुर्याउनको लागि सबै तरिकाहरू अपनाएर हामी चाहिँ त्यहाँ पुर्याउनको लागि एकदम प्रयासरत रहनेछौँ र त्यसबाट चाहिँ अब बिजुली खपत बढाउनु भनेको देशको अर्थतन्त्रलाई टेवा दिनु हो। अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन निजी क्षेत्रको उत्पादन नपुग्दा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिराखेका कारणले लोड सेडिङ नभएको र भविष्यमा पनि गर्नुपर्ने कुनै सम्भावना नदेखिएको बताउनुभयो। राष्ट्रिय विद्युत प्रणालीमा भार वहन क्षमता भन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोड सेडिङ नभन्न समेत आग्रह गर्नुभयो। तर यस्तो अवरोध न्यूनीकरण र निराकरण गर्न प्राधिकरण सक्षम रहेको पनि बताउनुभयो। यस्तै कोभिडका कारण विद्युत चुहावट करिब 1.5%ले बढेकोमा अबको 8 महिनामा यसलाई पुरानै स्थितिमा ल्याउने गरी कर्मचारी परिचालन गरिएको बताउनुभयो। यस वर्ष 14.5%मा चुहावट झार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27% को हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय खेलको मान्यता पाएको भलिबलले नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा राम्रै चर्चा पायो। पुरुष र महिला टोलीको प्रदर्शनलाई तुलना गर्दा महिला टोलीले निकै राम्रो प्रशंसा पनि पायो। महिला टोली उपविजेतामा खुम्चिन बाध्य बन्यो भने पुरुष टोली सुरुवाती चरणबाट नै बाहिरियो। राष्ट्रिय खेल बनेसँगै भलिबलले राष्ट्रबाट उचित सम्बोधन पाएको छैन भने नेपाल भलिबल संघले क्यालेन्डरका खेल अझै सुचारू गर्न सकेको छैन। कोभिडले विश्व थलिएसँगै खेलकुद पनि त्यसको मारमा पर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तय भएको तालिकामा हुन नसक्दा केही महाकुम्भ खेलमेला पनि सरे। तर चलायमान भइराख्नुपर्ने खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा जुर्मुराउँदा नेपालमा भने त्यो सम्भव हुन सकेन। न्यून भौतिक पूर्वाधार र पूरा तयारी गर्नुपर्ने स्वास्थ्य प्रोटोकल असम्भव हुँदा नेपाली खेलकुदलाई ठप्प राख्नु बाहेक विकल्प रहेन। तर अहिलेको अवस्थामा खेलकुद गतिविधि बिस्तारै तङ्ग्रिन थालेका छन्। प्राविधिक हिसाबमा पनि संघले गर्नुपर्ने जिम्मेवारी पूरा गर्न सकेका छैनन् भने तालिकाका केही प्रतियोगितामा पनि आयोजना हुन सकेका छैनन्। राष्ट्रिय खेल भलिबल भन्दै चर्को भाषण गरे पनि अझैसम्म भलिबल संघले कुनै प्रतियोगिताको तालिका तय गर्न सकेको छैन। नम्बर 1 कुरा त हामी कोरोनाबाट कम्प्लिटली सेफ छौँ भन्ने खालको चाहिँ एउटा वातावरण तय भएको छैन र अलिकता हाम्रो खेलाडीमा पनि त्यसको भयो छ, हाम्रा क्लबहरूमा पनि त्यसको भयो छ, हाम्रो सङ्घमा पनि छ र सिङ्गो चाहिँ अहिले चाहिँ इभन कुनै कार्यक्रम गर्दाखेरि पनि नेपाल सरकारसँग स्वीकृति मागेर मात्रै सञ्चालन गर्ने भन्ने खालको निर्देशन पनि छ र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि परिषद र युवा तथा खेलकुद मन्त्रालयसँग पनि सहकार्य गर्नु नै पर्छ। कोभिड महामारी भएको पनि वर्ष दिन बितिसकेको छ। गत चैत्यता नेपालमा भलिबल गतिविधि प्राय ठप्प छन्। अहिले सरकारी तवरबाट खेलाडीलाई खेलमा फर्काउनका लागि अनौपचारिक रूपमा अनुमति दिए पनि भलिबल संघले कुनै पनि गतिविधि तर्जुमा गर्न सकेको छैन। किन नसकेको त भन्ने जिज्ञासामा महासचिव चन्दले आर्थिक विषय मुख्य पाटो भएको बताउनु भएको छ। आर्थिक रूपमा चाहिँ अहिले पनि अवस्था एकदमै चाहिँ तपाईले देखिराख्नु भएको छ कि हाम्रो चाहिँ प्रायोजकहरूको चाहिँ आर्थिक अवस्था पनि ठिक छैन
र नेपाल भलिबल सङ्घको एउटा नियमित आर्थिक स्रोत र नियमित इन्कम भन्ने पनि छैन र हामीले चाहिँ तपाईँको प्रायोजकबाट र राष्ट्रिय खेलकुद परिषदबाट सानो सानो सहयोग जुटाएर चाहिँ कार्यक्रमहरू गर्ने हो। तर पनि अब ठ्याक्कै अब आर्थिकलाई मात्रै चाहिँ हामीले चाहिँ छैन भनेर चाहिँ चुप लाग्नु सक्नुपर्ने अवस्था त होइन, चुप लाग्नुपर्ने पनि हुँदैन। तर पनि अब भलिबल सङ्घले चाहिँ अहिले हामीले चाहिँ यो के अरे यो प्रादेशिक रेफ्री तालिमहरू भयो, त्यस्तै प्रकारले चाहिँ यो स्थानीय निकायमा हुने चाहिँ भलिबल प्रतियोगिताहरू भयो, यस्ता कुराहरूलाई चाहिँ हामीले सपोर्ट गर्दै आइरहेका छौँ। र केन्द्रीय भलिबल सङ्घले जुन चाहिँ नेपालको राष्ट्रिय पुरुष तथा महिला भलिबल टिमको प्रशिक्षण सञ्चालन गर्नुपर्ने त्यसको लागि चाहिँ ट्रेनिङ बजेट पनि हामीसँग नभएको अवस्था र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताहरू पनि राम्रोसँग सञ्चालन नभएको अवस्था नभएको हुनाले हामीले सञ्चालन गर्न सकेका छैनौँ। तर 2021 को अगस्तमा जुन प्रतियोगिता चाहिँ चाइनामा हुँदैछ, एसियन सिनियर विमेन्स एसियन च्याम्पियनसिप प्रतियोगिता जुन हुँदैछ त्यसमा नेपाल भलिबल सङ्घले खेल्ने भनेर दाबीदारी प्रस्तुत गरिसकेको छ र मलाई लाग्छ अब चाहिँ त्यसमा हाम्रो टप 16 भित्र हामीले खेल्ने हाम्रो एबिसीले स्वीकृति गरेको खण्डमा हामी छिट्टै विमेन्स टिमको प्रशिक्षण बोलाउँछौँ र नेपाल भलिबल सङ्घले अब 1 महिना जति वेट एन्ड सीको अवस्था हेरौँ भन्ने खालको निर्णय गरेको छ र जुन हाम्रो लास्ट इयर रुकेको चाहिँ महिला तथा पुरुष भलिबल लिग हो त्यो लिगलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने चाहिँ जमर्को पनि गरिरहेछौँ। मलाई लाग्छ फागुनको लास्ट अथवा फागुनको सेकेन्ड विकतिर चाहिँ भलिबलको गतिविधि केन्द्रीय लेभलमा चाहिँ हामी सञ्चालन गर्छौँ। दक्षिण एसियाली खेलकुद सागमा महिला टोलीले गरेको प्रदर्शनलाई लिएर भलिबल सङ्घ दङ्ग देखिन्छ। तर पुरुष टोलीमा खस्किएको पारो सङ्घले निहाल्न नसकेको नतिजामा छर्लङ्गै देखिन्छ। नियमित र न्यून प्रतियोगिताका कारण खेलाडीले पनि राम्रोसँग प्रदर्शन गर्न नसकेको विषयलाई स्वीकार गर्छन्। राष्ट्रिय खेलकुद परिषद राखेपमा धेरै सङ्घ मध्येको भलिबल सङ्घले राष्ट्रिय खेलको मान्यता पाउँदा दङ्ग नै छ। तर सार्वजनिक रूपमा सङ्घले आर्थिक हिसाबमा कमजोर भएको स्वीकार पनि गर्दछ। कमजोर आर्थिक विषय देखाउँदै प्रतियोगिता गर्न धौधौ हुने पनि सार्वजनिक कार्यक्रममा गुनासो गर्दै आएको छ। सामान्य पूर्वाधार र जटिल भौगोलिक बनोटमा सम्भव हुने खेल भन्दै राष्ट्रियताको मान्यता लिन हतारो गरेको सङ्घ साख जोगाउन गम्भीर नदेखिएको हो। राष्ट्रिय खेल जस्तो ट्याग बोकेको खेलले प्रतियोगिताका लागि अझै किन तदारुकता नदेखाएको हो। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा पनि बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला नेशनल गोल्ड टेलिभिजन। नमस्ते।